ढुङ्गा खोज्दा देउता भेटियो। यो उखान त हामीले सुनेकै छौँ। हामीले अपेक्षा सामान्य किसिमको गरेका थियौँ, तर प्राप्ति त्योभन्दा अझै विशेष भइदियो भने त्यसलाई हामी भन्छौँ ढुङ्गा खोज्दा देउता भेटिएको। यो उखान कसरी सुरु भयो होला? ढुङ्गा खोज्दा देउता चाहिँ कहाँ भेटिन्छ? ढुङ्गा खोज्दाखेरि देउता भेटियो भने के देउताले किला ठोक्न मिल्छ र? मिल्दैन। यो उखान कसरी बन्यो होला? विचार गरौँ। तपाईँलाई आजको शब्दको श्रृङ्खलामा स्वागत छ। हामी कालीगण्डकीको तीरमा बस्छौँ। कालीगण्डकीका तीरमा शालग्राम भेटिन्छन्। शालग्रामलाई शास्त्रहरूले कुनै पनि विधि प्राण प्रतिष्ठा नगरिकन सिधै पूजा गर्न मिल्ने देवताका रूपमा परिभाषित गरेको छ। कोही व्यक्ति कालीगण्डकीको किनारमा पुग्यो, उसले सोच्यो आज विशेष दिन छ, आज एकादशी छ, भगवान विष्णुको पूजा गर्छ अथवा आज शिवजीको पूजा गर्छ, आज सोमबार छ। त्यसरी विचार गरेर कोही व्यक्ति गयो, पूजा गर्नका लागि त केही न केही त चाहियो, उसले ढुङ्गो थापेर पूजा गर्छु भन्ने सोच्यो। त्यसका लागि ढुङ्गा खोज्दै थियो, यसो बगरमा खोज्दा खोज्दै शालग्राम भेटियो। देवता अर्थात् शालग्राम। अब त के चाहियो? ढुङ्गामा के गर्नु पर्थ्यो? हे भगवान तपाईँ आइदिनुहोस्, यहाँ बसिदिनुहोस्, तपाईँको प्राण यहाँ रहोस् भनेर परिकल्पना गरेर पूजा गर्नु पर्थ्यो। अब शालग्राम देवता अर्थात् शालग्राम नै भेटिसकेपछि त केही गर्नै परेन, सिधै पूजा गर्दा भयो। त्यसैले त्यहाँबाट उखान सुरु भयो, ढुङ्गो खोज्दा देवता भेटियो। आजलाई यति नै। नमस्कार।